केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ साई शिवाश्री प्रेमताम रोड निवासी स्वर्गीय बिन्द्या कुमारी चामलिङ सुब्बाको गत 10 सितम्बर बिहिबारका दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 17 सितम्बर बिहिबारका दिन स्थानीय होटल ट्रेस प्रेमताम रोड साई मन्दिर छेउ सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन इष्टमित्र साथै शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिने हार्दिक अनुरोध गरिन्छ। विनीत सम्पूर्ण शोकाकुल चामलिङ परिवार एवं इष्टमित्र। सम्पर्क नम्बर 8167816131 अनि 9476449229। प्रिय दर्शकबिन नमस्कार। केटीभी न्युजमा यहाँलाई स्वागत। विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी उपस्थित भएका छौँ। समाचार विस्तारमा जानभन्दा अघि आउने सरौँ आजका प्रमुख समाचारहरू एकचोटि। प्रमुख समाचारका सहप्रायोजक हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिस, रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर 8 सिमेन्ट्री रोड कालिम्पोङ, Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurias Telecom, Mobile Sales and Service, Posit Content Cinema Hall, Kalimpong, Krishna Marble Posit David Gas 10th Mile, Kalimpong, My Electronics Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। 4 सूत्रीय माग गर्दै गोरामुमोले गर्यो दार्जिलिङ अनि कालेबुङ दुवै जिल्लाको विभिन्न ठाउँमा पोस्टरिङ। स्वर्गीय तेन्जिङ नोर्गे शेर्पालाई भारत रत्न सम्मान प्रदान गरिनुपर्ने मागमा सांसद राजु विष्टद्वारा सदनमा कुरा उठान। गोजा युमो 35 नम्बर बोङ दूरबीन समष्टिको सभा सम्पन्न। गोर्खाहरूको दीर्घकालीन माग पूरा गरिनुपर्ने विषय मेघालयका मुख्यमन्त्री तथा नेसनल पिपल्स पार्टीका प्रमुख कोन्नाड सामाङले लेखे देशका गृहमन्त्री अमित शाहलाई पत्र। राज्य सरकार अनि क्षेत्रीय प्रशासनले पहाडमा रोजगारको पहल चाल्नुपर्ने काङ्ग्रेस पार्टी कालेबुङ टाउन कमिटी अध्यक्ष एसके सिन्हाको भनाई। भने रोजगार नपाउन्जेल 7500 रुपियाँ गरेर मासिक प्रदान गरिनुपर्छ। अनि नेपाली जगतका साहित्यकार कर्ण थामीको निधनप्रति क्रामाको अध्यक्ष आरबी राईद्वारा शोक सन्देश प्रकट। गोरामुमो अध्यक्ष मन घिसिङको निर्देशनमा दार्जिलिङ अनि कालेबुङ दुवै जिल्लाको विभिन्न ठाउँहरूमा 4 सूत्रीय माग गर्दै पार्टीद्वारा पोस्टरिङ गरिएको छ। केन्द्र सरकारले डाकेको जिटिएको रिभ्यू मिटिङलाई पोस्टपोन गरिनुको सट्टा खारेज गरिनुपर्ने माग लगायत राष्ट्रिय सुरक्षाको हितमा पहाड तराई अनि डुवर्सको निम्ति राजनैतिक सुरक्षा प्रदान अनि अन्य मागहरू लिएर पोस्टरिङ गरिएको हो। पोस्टरिङबारे केन्द्रीय प्रवक्ता वाई लामाले विस्तृत जानकारी दिएका छन्। रद्द भएको हुनुपर्छ, अर्थात् जुन हिसाबले बिचमा त्रिपक्षीय वार्ता जिटिए रिभ्यू मिटिङलाई लिएर जुन चर्चामा आएको छ यसलाई पोस्टपोन गरिएको छ। तर अध्यक्ष मन घिसिङ ज्यूको भनाइ पोस्टपोन नगरेर पूर्ण रूपमा यसलाई क्यान्सल भएको हुनुपर्छ भनेर केन्द्र समक्ष हामीले यो पोस्टरिङको मार्फत माग राखेको छौँ। दोस्रो नम्बर, राष्ट्रिय सुरक्षा हित नेसनल सिक्युरिटी इन्ट्रेस्टलाई मध्यनजर राखेर केन्द्र सरकारले पहाड तराई र डुवर्सको राजनीतिक समस्याको समाधान यथाशीघ्र गर्नुपर्छ। अर्थात् यदि कुनै पनि राजनीतिक समस्याको समाधान हुन्छ भने राष्ट्रिय सुरक्षालाई प्रथम प्रायोरिटी दिएर फर्स्ट स्टेप नै राष्ट्रको हितलाई लिएर नेसनल सिक्युरिटी इन्ट्रेस्टमा राष्ट्रको हितमा नै गोर्खाको राजनीतिक समस्याको समाधान झट्टभन्दा झट्ट गरेको हुनुपर्छ भनेर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको दोस्रो माग रहेको छ। अनि तेस्रो माग बहुत जरुरी, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले पहाडभरिले आज एउटा आभास व्यक्त गरेको छ कि तेस्रो माग के भने राजनीतिक समाधानको स्थायी राजनीतिक समाधानको पक्षधरले असंवैधानिक जिटिएबाट आफ्नो हस्ताक्षर एकतर्फी रूपमा फिर्ता युनिल्याटरली विथड्र लिनुपर्छ। अर्थात् जुन जिटिए असंवैधानिक जिटिए छ, जिटिए विषयलाई लिएर आज हामी कतिचोटि जिटिए 2लाई नोमिनेटेड चेयरम्यानलाई गाली गर्छौँ, यो भन्छौँ त्यो भन्छौँ, जिटिए हाम्रो माग होइन, जिटिएले हाम्रो एस्पिरेसन फुलफिल गर्दैन भन्ने जुन हाम्रो भनाइ छ, हामी आग्रह गर्छौँ
जुन एग्रिमेन्टमा हस्ताक्षर गर्ने पार्टी जो हुनुहुन्छ उहाँ एनडिएको पार्टनर पनि हुनुहुन्छ। उहाँ एनडिएसँग उहाँहरू लामो समयदेखि एनडिएको एउटा अभिन्न अङ्ग भएर उहाँले राजनीतिक गतिविधि अगाडि बढाइरहेको छ। यसले गर्दाखेरि जो हस्ताक्षर गर्ने पक्ष हुनुहुन्छ हामी दुवैलाई भारतमा एनडिएको सरकार अनि गोर्खा जनमुक्ति मोर्चा उहाँहरू दुवैजनाले यथाशीघ्र एउटा आफ्नो हस्ताक्षर फिर्ता लिएको भन्दै गभर्नरलाई र राष्ट्रपतिलाई तपाईँले पत्रचार गरिदिनु भयो भने यसले गर्दाखेरि हामी निवेदन गर्न चाहन्छौँ जुन 19 को लोकसभा इलेक्सनमा जुन बहुमतले पहाडको जनमत एक भएर जुन प्रकारले पहाडले आफ्नो जनप्रतिनिधि दिएको छ त्यो हिसाबमा आज 12 वर्षको अवधि तुरिसक्यो। 2 टर्म हामीभन्दा अगाडिका हाम्रा पहाडको जनताले 2 टर्म भाजपालाई दिइसकेको छ। आजसम्म यो थर्ड टर्ममा आज 12 वर्षको अवधि भनेको गोर्खाको समस्यालाई बुझ्नु र गोर्खाको समस्याको समाधान गर्नु 12 वर्षको अवधि भनेको सानो होइन। त्यसले गर्दाखेरि यत्रो लामो समयदेखि चलिरहेको यो 21 भन्दा अगाडि नै यदि केन्द्र सरकारले कङ्क्रिट स्टेप उठाएन भनेदेखि गाह्रो पर्छ आउने दिनहरूमा। त्यसले गर्दा हाम्रो अध्यक्ष मन घिसिङको माग रहेको छ, यो 4 सूत्री मागहरूमा आज व्यापक पोस्टरिङ भइरहेको छ। हामी यही चाहन्छौँ 21 भन्दा अगाडि कङ्क्रिट स्टेप उठाएको हुनुपर्छ। ठोसभन्दा ठोस कदम राजनीतिक समस्याको समाधानको लागि केन्द्रबाट यो हामी आजको माग राख्नु चाहेको छ। अध्यक्ष मन घिसिङको तर्फबाट सर्व दार्जिलिङ पहाड तराई सबै एरियाको सबैको जनताको माग रहेछ स्थायी राजनीतिक समाधानको लागि यथाशीघ्र भारत सरकारले पहल गरिदिया जाओस् भनेर। धन्यवाद। यसर्दै यता कालेबुङमा पनि गोरामुमोद्वारा गरिएको पोस्टरिङबारे गोरामुमो कालेबुङ जिल्ला कार्यकारी सचिव लोप्साङ तामाङले बताएका छन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय यो कार्यक्रम भएकोले गर्दाखेरि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालिम्पोङ वर्किङ कमिटी आज यो जुन पोस्टरिङ गर्ने काम भइरहेछ त्यो दार्जिलिङ, खरसाङ, मिरिक अनि कालिम्पोङ लगायत आफ्ना विभिन्न क्षेत्रमा चाहिँ यो पोस्टरिङ गर्ने काम भइरहेको छ। र विशेष गरेर यो पोस्टरमा उल्लेख गरेको कुरो चाहिँ के छन् भनेर भन्दाखेरि चाहिँ गत 5 अगस्त 2020 को दिन केन्द्रीय गृह मन्त्रालयद्वारा डाकिएको जिटिए समीक्षा सभा जिटिए रिभ्यू मिटिङ पोस्टपोन होइन पूर्ण रूपमा रद्द भएको हुनुपर्छ भनेर चाहिँ जिएनएको माग छ, अडान पनि छ। अर्को आयो राष्ट्रिय सुरक्षा हित अथवा नेसनल सिक्युरिटीको इन्ट्रेस्टलाई मध्यनजर राखेर केन्द्र सरकारले पहाड तराई डुवर्सको राजनैतिक समस्याको समाधान यथाशीघ्र गर्नुपर्छ र स्थायी राजनैतिक समाधानको पक्षधरहरूले असंवैधानिक जिटिएबाट आफ्नो हस्ताक्षरलाई एकतर्फी रूपमा युनिल्याटरली विथड्र लिनुपर्छ। र अर्को आयो 2021 विधानसभामा चुनाव अघि केन्द्र सरकारले गोर्खाहरूको राजनैतिक समस्याको स्थायी समाधान गर्न झट्टै ठोस कदम अथवा कङ्क्रिट स्टेप उठाउनुपर्छ भनेर चाहिँ यो चाहिँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको यो केन्द्रीय कार्यक्रम हो। र हामीलाई विश्वास छ, हामीले अस्ति पनि भनेको कि प्रधानमन्त्रीले चाहिँ अब चाँडैभन्दा चाँडै चाहिँ न्यायको चक्र चाहिँ घुमाउनुपर्छ भनेर हामीले पनि पहिला पनि लेखिसकेको र पनि आज पनि हामी यही माग गर्न चाहन्छौँ। स्वर्गीय तेन्जिङ नोर्गे शेर्पालाई देशको सर्वोच्च नागरिक सम्मान भारत रत्न सम्मान प्रदान गरिनुपर्ने माग राख्दै लोकसभा सांसद राजु विष्टले आज संसदमा कुरा उठान गरेका छन्। उनले 29 मई 1953 मा तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलेरी सागरमाथाको शिखरमा कसरी पहिलो पल्ट चढ्नमा सफल बनेका थिए भन्ने बारे विस्तारमा कुरा उठाएका थिए। धन्यवाद सर। मैं भी अपनी बात अपनी मातृभाषा में रख रहा हूँ। 29 मई 1953 में एउटा नया विश्व इतिहास बनिएको थियो जब हाम्रा तेन्जिङ नोर्गे शेर्पा अनि एडमन्ड हिलेरी दुईजना विश्वको सर्वोच्च शिखर माउन्ट एभरेस्ट सागरमाथाको शिखरमा पहिलो पटक चढ्नुभयो। यस असाधारण उपलब्धिलाई मान्यता दिँदै उहाँलाई सन् 1953 मा नै जर्ज मेडल, स्पेशल ओलम्पिक मेडल
ईरान शाह मेडल, USSR स्पेशल मेडल, नेपाल ताराका साथै अन्य कैयौँ प्रतिष्ठित मेडलहरूले सम्मानित गरेको थियो। 1999 मा टाइम्स म्यागजिनद्वारा तेन्जिङ नोर्गे शेर्पालाई विश्वका सबैभन्दा प्रभावशाली व्यक्तिहरूमध्ये एक घोषणा गरिएको थियो। सन् 2000 मा उहाँलाई लाइफ म्यागजिनद्वारा विश्वका 10 सर्वश्रेष्ठ एथलेट्सहरूमध्येमा एकजनाको रूपमा मान्यता प्रदान गरिएको थियो। नासाले प्लुटो ग्रहका पहाडहरूमध्ये एउटाको नाम तेन्जिङ मोन्टेस राखेर उहाँको साहसिक कार्यलाई सम्मान गरेको छ। हाम्रो राष्ट्रले उहाँलाई प्रतिष्ठित सम्मान पद्मभूषणले पनि सम्मानित गरेको छ। साथै उहाँको नाममा हाइएस्ट एडभेन्चर स्पोर्ट्स एवार्ड स्थापना पनि गरेको छ। भारतवर्षले कुनै व्यक्तिलाई प्रदान गर्ने सर्वोच्च नागरिक सम्मान भारत रत्नका लागि सर्वाधिक योग्य भए तापनि आजसम्म उहाँलाई हामीले यो सम्मान प्रदान गर्न सकेको छैनौँ। उहाँको निवासस्थल दार्जिलिङ पहाड, तराई र डुवर्स जनताका साथै हाम्रा राष्ट्र एवं सारा विश्वका एडभेन्चर स्पोर्ट्स प्रेमी जनताको पक्षमा म हाम्रा सरकारलाई स्वर्गीय तेन्जिङ नोर्गे शेर्पाज्यूलाई भारत रत्न सम्मान प्रदान गर्ने अनुरोध गर्दछु। धन्यवाद। गोर्खा जनमुक्ति युवा मोर्चा 35 नम्बर बोङ दुर्बिन समष्टिको सभा सम्पन्न भएको छ। नयाँ सोच अनि नयाँ विचारसँग युवाहरूलाई जोड्नको निम्ति तथा सङ्गठनलाई सुदृढ बनाउने हेतुले 35 नम्बर समष्टिका सम्पूर्ण युवा मोर्चा कार्यकर्ताहरूलाई लिएर सभा सम्पन्न गरिएको बताइएको छ। गोजामुमो कालेबुङ जिल्ला समिति साङ्गठनिक सचिव विनय घिसिङको अध्यक्षतामा सम्पन्न सभामा जिल्ला समिति प्रवक्ता 35 नम्बर समष्टि महासचिव भुवन पी खनाल, गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला समिति अध्यक्ष विदुर राई, उपाध्यक्ष विनय दियाली, महासचिव अमीर बस्नेत, सहसचिव सुभाष राई, 35 नम्बर समष्टि साङ्गठनिक सचिव सुमन छेत्री लगायत अन्य उपस्थित थिए। सभालाई सम्बोधन गर्दै भुवन खनालले क्षेत्रको विकासको निम्ति युवाहरू सकारात्मक सोच राखेर अघि आई कार्य गर्नुपर्ने अपिल गरेका छन्। र युवा मोर्चा 35 नम्बर समष्टि अलिकति उदासीन अवस्थामा थियो, यो कुरा तपाईँलाई विदित भएको कुरा हो। केही अघिदेखि अलिकति शिथिल अवस्थामा थियो। युवाहरू जागरुक भएर अघि आउनुपर्छ, युवाहरू सचेत र सजग भएर अघि आउनुपर्छ र युवाहरूले नै समाज निर्माण गर्नुपर्छ, समष्टिलाई नेतृत्व युवाहरूले नै गर्नुपर्छ। युवा नेतृत्वको आवश्यकता छ, युवाहरूको जागरण आवश्यक छ भन्ने कुराहरूलाई बोध गराएर हामीले युवा समितिलाई सक्रिय बनाउने दिशामा काम गर्यौँ र केही दिन अघिसम्म एउटा लगातार हामी युवा अध्यक्षसँग अनि युवा पदाधिकारीहरूसँग बसेपछि सभा अवधि 35 नम्बर समष्टि अन्तर्गत विभिन्न वार्ड खासमहल क्षेत्रहरूबाट युवाहरू गोर्खा जनमुक्ति मोर्चामा सामेल भएका छन्। सभामा विनय घिसिङ, जिल्ला युवा अध्यक्ष विदुर राई, सचिव अमीर बस्नेत, समष्टि अध्यक्ष दानियल आदिले पनि आफ्नो सम्बोधन प्रस्तुत गरेका थिए। जुन युवा मोर्चाले यो एउटा पहल अगाडि ल्याएको छ, एकदमै सराहनीय छ। अनि अघि भुवन सरले विभिन्न मागहरू पनि हामी समक्ष राख्नु भएको छ, त्यो विषयमा हामी अवश्य नै जिल्ला समितिमा चर्चा गर्नेछौँ। त्यसपश्चात 35 नम्बर सहरको एकदम नजिकको क्षेत्र भएकोले गर्दा युवाहरू अब हामी एउटा सचेत हुन आवश्यक छ। अघि अमीर भाइले भनेको कुराहरू तपाईँले विशेष गरेर यो कुरालाई म तपाईँलाई विशेष जोड दिन चाहन्छु। युवाले सोच बनाउनुपर्छ। अब दिनहरूमा हामी युवाहरू चाहिँ जुलुस र हरेक युवा मोर्चाको काम यो मात्रै होइन, तर युवाले गर्नुपर्ने थुप्रै कुराहरू छ। अनि विशेष गरेर हामी युवालाई यो प्रोत्साहन दिन चाहन्छौँ। हामी युवा मोर्चा डिस्ट्रिक्ट कमिटीले हामी प्रत्येक समष्टिमा प्रत्येक शाखा प्रशाखामा हामीले एउटा कार्यक्रम हामी गर्दैछौँ र कुनै पनि राजनैतिक दलको सत्ता हासिलको निम्ति त्यो माध्यम एवं हतियार बनिने छैन, कसैले प्रयोग गर्नु पाइने छैन। हामी प्रयोग हुन्छौँ र केही गर्छौँ भने आफ्नो समाज आफ्नो क्षेत्र निर्माणको निम्ति हुन्छौँ। यो समाज यसरी नै निर्माण गर्दै तपाईँ र मेरो हाम्रो जातिको निम्ति अघि बढेको हुन्छौँ। त्यस उसले गर्दाखेरि अगावै समष्टि अध्यक्ष तपाईँहरूलाई भनिसक्नु भएको छ, यी सम्पूर्ण कुराहरू सम्भव छ भने तपाईँ हाम्रो एकताले सम्भव छ। पद अधिकारी एवं नेतृत्व एक्लैले केही गर्नु सक्दैन। नेतृत्व पछिको एउटा शक्ति हो भने यो समाजको भनिन्छ। युवा शक्ति नै एउटा समाजका कर्णधार हुन्।
मेघालयका मुख्यमन्त्री तथा नेसनल पिपल्स पार्टीका प्रमुख कोन्नाड साङमाले आज देशका गृहमन्त्री अमित शाहलाई एउटा पत्र लेखेर उत्तर बङ्गालका गोर्खाहरूको चिन्हारीको र आफ्नै बासभूमिको माग चाँडो पूरा गरिदिया जाओस् भनी अपील गरेका छन्। उनले गोर्खाहरूले देशप्रति दिएको योगदानको कदर गर्दै सरकारले उनीहरूको दीर्घकालीन मागको स्थायी राजनैतिक समाधान गरिदिनुपर्ने पत्रमा लेखेका छन्। उनले आफ्नो पत्रमा शहीद दुर्गा मल्ल, डम्बरसिंह गुरुङ, अडिबहादुर गुरुङ अनि रामसिंह ठकुरीको देशप्रतिको योगदानको स्मरण गराउँदै गोर्खाहरूको पनि अन्य जातिको सरह देश निर्माणमा बहुमूल्य योगदान प्रदान रहेको जनाउँदै गोर्खाहरूको दीर्घकालीन माग पूरा गरिनुपर्ने बताएका छन्। पहाडी क्षेत्रमा बढिरहेको बेरोजगारी समस्यालाई ध्यानमा राख्दै राज्य सरकार अनि क्षेत्रीय प्रशासनले रोजगारको पहल चाल्नुपर्ने काङ्ग्रेस पार्टी कालेबुङ टाउन कमिटी अध्यक्ष एसके सिन्हाले माग गरेका छन्। उनले यस अवधि बेरोजगार युवा वर्गलाई जबसम्म रोजगार प्रदान हुँदैन तबसम्मको निम्ति 7,500 रुपियाँ गरेर मासिक प्रदान गरिनुपर्ने पनि माग राखेका छन्। बताना चाहते हैं कि हमारे यहाँ जो बेरोजगारी है ये समस्या एकदम कठिन दौर से गुजर रही है और हमारी मांग है कि इस विषय में राज्य सरकार और क्षेत्रीय प्रशासन जो हैं वो बेरोजगारी के बारे में ध्यान दे और हमारे युवक युवतियाँ जो यहाँ तो रोज़गार है नहीं तो वो लोग जो बाहर जाके प्राइवेट कंपनी सेक्टर वगैरह में काम कर रहे थे, महामारी होने के कारण उन सबको लौट के घर आना पड़ा है और वो लोग आके यहाँ सब बेरोजगार हो गए हैं और उन लोगों को परिवार चलाने के लिए बहुत बड़ी समस्या आ रही है। इसलिए हमारी कांग्रेस पार्टी की बहुत पहले से मांग थी कि जो भी माइग्रेंट लेबर वगैरह या जो भी बेरोजगार हैं उनको जब तक उनको काम नहीं मिलता है तो उनको मंथली कम से कम 7,500 रुपया दिया जाए। अब इस समय हमारे पहाड़ी क्षेत्र में हम लोगों की अर्थव्यवस्था सिर्फ 3 चीज़ों के ऊपर टिकी हुई है, जैसे चाय बागान, पर्यटन और शिक्षा। लेकिन ये तीनों क्षेत्र जो हैं महामारी के कारण अभी बंद पड़ा हुआ है और हमारे यहाँ के युवक युवतियाँ पढ़ाई करने के बाद भी उनको अपने क्षेत्र में काम नहीं है तो उनको अपना परिवार चलाने के लिए, अपना गुजारा करने के लिए उनको अपने क्षेत्र से बाहर जाना पड़ता है और दूसरे राज्य में जाके वो प्राइवेट सेक्टर में सर्विस करके अपना घर का अपना खर्चा चलाते हैं। लेकिन लॉकडाउन के करते वो लोग भी सब अपना कारोबार छोड़ के पहाड़ में आ गए हैं और यहाँ उन लोगों को काम नहीं है। तो हम लोग राज्य सरकार को और क्षेत्रीय प्रशासन को इस तरफ में हम लोग ध्यान दिलाना चाहते हैं कि हमारे बेरोजगार जो भाई बहन हैं उनके विषय में सोचा जाए और यहीं पर कोई कल कारखाना या उद्योग लगाया जाए जिससे कि हमारे पढ़े लिखे युवक युवतियाँ, छात्र छात्राएँ हैं जिनको कि काम के लिए बाहर न जाना पड़े, ये हम लोगों की मांग है। नेपाली साहित्य जगतका साहित्य सेवक, लेखक, कवि अनि अनुवादक कर्ण थामीको निधनप्रति क्रामाकपा अध्यक्ष आरबी राईले शोक सन्देश प्रकट गरेका छन्। नेपाली साहित्यका एकजना धुरन्धर साहित्यकार अनि एकजना आत्मत्यागी साहित्य सेवक श्री कर्ण थामीज्यूको अचानक निधनको समाचार सुनेर खुबै मर्माहत भए। उनी केही दिनदेखि अस्वस्थ रहेको खबर त सुन्दै थिए, तर यसरी अचानक उनी हामीलाई छाडेर जान्छन् भन्ने हामीलाई विश्वास थिएन। सधैँ पनि उनी अब यसै त अब रोगी मान्छे, अलिअलि बिमार हुँदै फेरि जाति हुँदै उनी हिँड्थे। प्राय उनलाई म सधैँभरि नै बजारमा साहित्य सम्मेलन छेउमा बेलुका बिहान सम्मेलन कार्यालयमा धाएको भेट्थेँ। आज उनको यो देहान्तले हामीलाई, नेपाली साहित्य संसारलाई साह्रै शून्य अनुभव गराएको छ।
म हाम्रा समस्त साहित्यसेवी, साहित्यप्रेमी, साहित्यकारहरू साथै प्रगतिशील साहित्यकारहरूको पक्षमा अनि हाम्रो प्रगतिशील साहित्यिक संस्था विकल्पको पक्षमा उहाँप्रति आन्तरिक श्रद्धाञ्जली टक्राउँदछु। थामीज्यू उनी आफ्ना बुताभर क्षमताभर लगनशीलतासँग लेखिरहने व्यक्ति थिए। उनले थुप्रै 2 दर्जनभन्दा बेसी ग्रन्थहरू उनको हातबाट लेखिएको छ। यसमा मलाई लागेको अत्यन्तै उत्कृष्ट सृजनाहरू एउटा। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। 4 सूत्रीय माग गर्दै गोरामुमोले गर्यो दार्जिलिङ अनि कालेबुङ दुवै जिल्लाको विभिन्न ठाउँमा पोस्टरिङ। स्वर्गीय तेन्जिङ नोर्गे शेर्पालाई भारत रत्न सम्मान प्रदान गरिनुपर्ने मागमा सांसद राजु विष्टद्वारा सदनमा कुरा उठान। गोजा युमो 35 नम्बर बोङ दूरबीन समष्टिको सभा सम्पन्न। गोर्खाहरूको दीर्घकालीन माग पूरा गरिनुपर्ने विषय मेघालयका मुख्यमन्त्री तथा नेसनल पिपल्स पार्टीका प्रमुख कोन्नाड साम्बाङले लेखे देशका गृहमन्त्री अमित शाहलाई पत्र। राज्य सरकार अनि क्षेत्रीय प्रशासनले पहाडमा रोजगारको पहल चाल्नुपर्ने काङ्ग्रेस पार्टी कालेबुङ टाउन कमिटी अध्यक्ष एसके सिन्हाको भनाई। भने रोजगार नपाउन्जेल 7,500 रुपियाँ गरेर मासिक प्रदान गरिनुपर्छ। अनि नेपाली जगतका साहित्यकार कर्ण थामीको निधनप्रति क्रामाको अध्यक्ष आरबी राईद्वारा शोक सन्देश प्रकट। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ साई शिवाश्री प्रिमताम रोड निवासी स्वर्गीय बिन्द्या कुमारी चामलिङ सुब्बाको गत 10 सितम्बर बिहिबारका दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 17 सितम्बर बिहिबारका दिन स्थानीय होटल ट्रेस प्रिमताम रोड साई मन्दिर छेउ सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र साथै शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिने हार्दिक अनुरोध गरिन्छ। विनीत सम्पूर्ण शोकाकुल चामलिङ परिवार एवं इष्टमित्र। सम्पर्क नम्बर 8167 816131 अनि 9476449229। ह्युन्डाई लिएर आएको छ ह्युन्डाई भेन्यू। यो यस्तो एसयुभी हो जसमा पाउनुहुनेछ स्ट्राइकिङ फिचर्स जस्तै ब्लोडिङ टेक्नोलोजी, फ्रेन्डली डिजाइनको साथमा अनबिलिभेबल पर्फर्मेन्स, 3 सालको अनलिमिटेड किलोमिटर वारेन्टी, लो मेन्टेनेन्स अनि बेस्ट फ्युल एफिसिएन्सी। स्टार्टिङ एक सोरुम प्राइस 6,70,000। त ढिलो नगर्नुहोस्, आजै आउनुहोस् बर्लिया ह्युन्डाई एक्सक्लुजिभ ह्युन्डाई सोरुम, सबोक रोड, सिलिगुडी। अनि घर लानुहोस् तपाईको मनपर्ने ह्युन्डाई कार। The Cosmos View, a majestic elevation of G+10 storage residential complex, is one of its kind in the city of Hills. The Cosmos View brings to you Vastu-compliant homes that can be your perfect abode of happiness. Welcome to Cosmos View. Thank you, sir. And your ID number would be? Thank you very much.
Welcome to TechIn, a call center in our very own Kalimpong. तपाईहरूको निम्ति सुनौलो अवसर। हजुरको घर आँगनमै प्रथमचोटि पाउनुहुनेछ घरेलु सामग्रीहरू, त्यो पनि उचित मूल्यमा। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिस। यहाँ तपाईले पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तो स्याम्पू, क्रिम अनि क्लिनिङ प्रोडक्ट्स धेरै सही मूल्यमा। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिसले लिएको छ फ्री होम डेलिभरी अफर। अर्डर गर्नुहोस् हाम्रो एन्ड्रोइड एप अथवा व्हाट्सएप नम्बरमा अनि हामी ती सामानहरू तपाईको घर आँगनमा निःशुल्क पुर्याउनेछौँ। ग्राहकहरूको सुविधाको लागि अनलाइन पेमेन्ट अनि क्यास अन डेलिभरी अप्सन पनि एभाइलेबल छ। सामानहरूको मूल्य अनि अर्डर गर्नको निम्ति डाउनलोड गर्नुहोस् हाम्रो बजार एप अथवा लगइन गर्नुहोस् www.hamrobazar.in। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8670106616। We are open now, along with precautions of COVID-19. Feel safe to step in. अब चिकनको डिफ्रेन्ट भेराइटिजको स्वाद लिन आउनुहोस् मीट एन्ड इट फ्यामिली रेस्टुरेन्ट। यहाँ डाइनिङ, डोर स्टेप मार्फत होम डेलिभरी अनि टेक अवे फेसिलिटिज उपलब्ध गराइएको छ। यहाँ चिकन आइटम्स, फ्राइड चिकन, ग्रिल्ड स्पाइसी ड्रमस्टिक्स, चिकन बकेट, फ्लेमी विङ्स, चिजी फ्राइज, पिज्जा, स्यान्डविच, बर्गरको डिफ्रेन्ट भेराइटिज अनि अन्य स्वादिष्ट खानाहरूको स्वाद लिन सक्नुहुनेछ। आफ्नो फ्यामिलीको साथ आउनुहोस् मीट एन्ड इट, द बेसमेन्ट अपोजिट आदर्श नर्सिङ होम, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9748978277 अनि 6295999101। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट, F&B, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सिट ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यो कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604, 8670392816 अनि ILNFS दिशा सेन्टर जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति
प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल, कालिम्पोङ, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल सिलिङ, पिभिसी, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। Caliber Optical opposite Dr. Sonam ENT, 10th mile Saint Divigiri Road, कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेस, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स आर सेमिटी रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552255644 अनि रोशनी हार्डवेयर, ऋषि रोड नियर आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552255888। Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थियो, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो। Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented program where you have immense scopes to earn and learn at the same time.
Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, Apnik School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरुको जीवन परिवर्तन गर्नेछ. Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe. Admission is going on. Hurry up. Please visit Apnik School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +917 4070 9067 54959 54 8069211913. आउनुहोस् सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड बिलोछोपा कम्प्लेक्स कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड बिलोछोपा कम्प्लेक्स कालेबुङ। सम्पर्क नम्बर 9932483352 9046585557 अनि 03552256285। सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वाल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वालपेपर, पिभिसी पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस् कृष्ण मार्बल, सम्बाला बिल्डिङ अपोजिट एलआइसी अफिस, 10th माइल, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832388735। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी इएमआई पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरूले गुणस्तर स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ।
यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसिमिती रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डीलर अफ यामा टू व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँले पाउनुहुनेछ। यहाँ तपाईँले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स। St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com or you can log on our website ststephensschool.co.